काठमाडौँ उपत्यका अहिले विभिन्न ठुला ठुला कङ्क्रिटका घरहरूबाट अब काठमाडौँका खुल्ला जमिनहरू करिब करिब सकिन लागिसकेको परिवेश छ। तैपनि मानिसहरूको चाहना हुन्छ एउटा सुन्दर घर अनि बलियो घर बनोस् भन्ने चाहना सबैमा भएकै हुन्छ। आज म एउटा यस्तो स्थानमा आइपुगेको छु जहाँ एउटा घर बनिरहेको छ र त्यो घरमा मानिसहरू काम गरिरहेका छन् र घर बनाउने कुरामा सोच्दै गर्दा सबैले अहिले पछिल्लो समयमा पहिला माटोको घर गाउँघरका ती सम्झनाहरू हुन्थे। पछिल्लो समयमा अहिले काठमाडौँमा ठुला ठुला कङ्क्रिटका घरहरू अथवा ठुलो बिल्डिङ जुन ढलान गरेका घरहरूको परिकल्पना गरिरहेका हुन्छन्। यसै क्रममा अहिले आज म एउटा यस्तो घरमा पुगेको छु जुन घरमा कुनै पनि डन्डी प्रयोग गरिएको छैन। त्यो फलामका डन्डीहरू जो नेपालको जुन औद्योगिक विषयवस्तुसँगै फलामका कुराहरू गर्दा बाहिरबाट नेपालभन्दा बाहिरबाट ठुलो सङ्ख्यामा फलामहरू मगाउन नपर्ने र एउटा प्रविधिलाई चाहिँ अनुभव गर्नको लागि यहाँ भक्तपुर जिल्लाको मध्यपुर छिमी नगरपालिका छिमीमा बसोबास गर्ने प्रेमकृष्ण श्रेष्ठज्यूले चाहिँ एउटा यस्तो अनुभव बटुल्ने जमर्को गर्नुभयो कि उहाँले घरमा पुरै यो बाँसको डन्डीहरू प्रयोग नै नगरिकन पूर्ण रूपमा बाँस प्रयोग गरेर घर बनाउने परिकल्पना उहाँले गर्नुभयो। तर यो चाहिँ बाँसबाट बनाउँदै हुनुहुन्छ प्रेमकृष्ण राई के छ अलिकति बताइदिनुहोस् न हामीलाई यसको विषयमा। मलाई एकदम विश्वास छ होइन एक नम्बर र तपाईँ पाल्नु भएर मलाई चाहिँ यो लिन लागेको साह्रै खुसी तपाईँलाई मुरी धन्यवाद छ हजुर। र साथै आएर यो मैले 10-12 वर्ष अगाडिदेखि मेरो प्लान छ विचार छ यो किसिमले एउटा मैले घर बनाउने र एउटा माटो लेपिएर एउटा काँचो एडको घर बनाउने एउटा यो भयो एउटा डन्डीको भयो है। अनि मैले यस्तो यो गाह्रो भयो कि यो मेरो परिवारले कन्भिन्स गराउन ठिक छ बनाउनु भनेर लगाउनु मैले साह्रै गाह्रो भयो किनभने मैले श्रीमती छोराहरू राखेर भन्दाखेरि पनि नमानेर मैले सबै भान्जाहरू भाइहरू बोला छोरीहरू बोलाएर मैले यो किसिमले म गर्छु मलाई स्वीकृति दिउ न म बनाउँछु तपाईँले डराउनु पर्दैन भनेर मैले यस्तो किसिमले सम्झाएर बुझाएर एकदम सन्तोष गरेर मैले बनाएको हो यो मेरो त यो विचार मेरै विचारले मेरै आँटले तपाईँको विचारले मात्रै हुँदैन नि त होइन काठमाडौँमा चाहिँ भूकम्पहरू गएको छ होइन एकदमै अहिले त पछिल्लो समयमा भूकम्प प्रतिरोधी त्यो मापदण्ड अनुसार घर बनाउनु पर्छ। तपाईँले त जुन झन् यो जस्तो कि डन्डीबाट बनाएको घर त कमजोर हुन्छ भन्छन् होइन 9x12 बनाउने चलन थियो अहिले 12x12 त्यसको मापदण्ड अनुसार बनाउनु पर्ने छ। तपाईँले त झन् डन्डी नै प्रयोग नगरिकन तलदेखि माथिसम्म नै यसरी चाहिँ बाँस मात्रै प्रयोग गरे भन्नुभएको छ यो घरमा यो कसरी यो चाहिँ बलियो हुन्छ भन्ने प्रश्न छ नि त हामीलाई। यो बलियो हुने भने प्रश्न किन म उत्तर दिन्छु भने यो कारण के छ भने एक ठिका छ यो मुकुन्दजी किनभने जग यति जग गएको छ कि त्यो जग गएर पनि मैले त्यो हाफको बाँसलाई त्यो प्लास्टिकले बेरेर 50 ठगेको छ यहाँ 2-3 फुट फेरि त्यसमा सपोर्ट गरेर ल्याएको थिएँ र साथै आएर यो बिम पनि 12 नि ठट्टल एक यो 9x12 छ यो पनि कुनै घटित छैन र स्लाब पनि कुनै घटित छैन। यसमा म के भन्न चाहन्छु भने मुकुन्दजी यसमा यो कोठामा छ नि त्रोकात्रोक माल लोड गरेर ल्याउँछु म त्रोकात्रोक त्यो अरू डन्डीले बनाएको घरमा भन्दा पनि यो बढी लोड थाम्छ यसले। तपाईँले यसको चाहिँ स्वीकृति लिनु भएको छ त स्वीकृति छैन दिँदैन स्वीकृति लियो छैन स्वीकृति दिँदैन मुकुन्दजी मैले थाहा छ किनभने मैले पनि प्राणपञ्च भएर काम गरिसकेको मैले सबै कुरा थाहा छ नियम व्यवहारिक हरेक किसिमले थाहा छ स्वीकृति दिँदैन स्वीकृति नदिलिकन नै मैले बनाएको मेरो एउटा आँटले विचारले तपाईँले जुन यो आर्टले गरेर चाहिँ जुन एउटा घर बनाउनु भएको छ नि हजुर यो घर तपाईँले सोचे जस्तै बलियो हुन्छ भन्ने प्रमाण के छ बताइदिनु होइन मैले प्रमाण त धेरै ताकतको काम गरिसकेँ मैले भनिसकेन एउटा चाहिँ किल गङ्गामा पनि 2 बनाइसकेँ एउटा साधारण त्यो सार्वजनिक टोयलेट बनाइसकेँ कहीँ त्यो हाम्रो सहकारी संस्थामा समितिमा त्यो वाल बनाइसकेँ मेरो 28 इन्ची वाल भड्किएछ यो 9 इन्ची धान गरेर भनेको अहिलेसम्म भड्किएको छैन ए भनेपछि अर्को अर्को डन्डी राखेको चाहिँ भड्कियो होइन वालले 24 इन्ची वाल लगाएको त्यो भड्कियो यो 9 इन्ची धान गरेको यो भड्किएको छैन यस्तो कन्ट्रोल छ यस्तो बलियो छ कि त्यो वाल बनाउनु पनि वहीँ हो मिस्त्रीहरू त्यो जुन छ नि मसान घाटमा
मैले टोयलेट बनाइसकेँ, मैले भने सार्वजनिक टोयलेट बनाइसकेँ म आफूले खोला छेउमा। अहिले कति कति कोठाको कति बनाउनु भयो अहिलेसम्म? यो 6 कोठा मुकुन्दजी, 1 फिट बाई 13 फिट भित्री कोठा पनि ठुलो ठुलो छ, 1 फिट बाई 13 13 फिट एउटा तलामा 6 कोठा 6 कोठा भनेपछि कति तला माथि छौँ अहिले हामी? यो अहिले हाम्रो यो 1 तला माथि छ, 2 तलामा छ। ए 2 तला माथि यो होइन, 2 तलामा छ, 2 तलामा, ए 2 तलामा सिलाफमा, ए ए अच्छा। तपाईँको यो जस्तो कि यति हुँदाखेरि यो चाहिँ बलियो हुन्छ भन्ने तपाईँ विश्वास त हुन्छ? विश्वास ढुक्क छ मलाई, मलाई एकदम विश्वास पनि। सुन्नुहोस् न, जस्तो अब यो त खास भनौँ न, यो डन्डी प्रयोग गर्दा त यदि चाहिँ त्यो यो प्लास्टर परेको अथवा यो चाहिँ वाल चाहिँ फुट्यो भने पनि डन्डी त बलियो हुन्छ र चुडिँदैन होइन, त्यसले चाहिँ त्यसलाई बलियो गराउँछ। तर यो त काठ हो नि त, यो त भनौँ बाँस भनेको त, बाँसले त भोलि भाँचिन सक्छ, छुट्न सक्छ, यसमा रिस्क छैन भने? छैन, यो रिस्क पनि हुँदैन, यसमा मजबुत हुन्छ, किनभने यो बाँस भनेको किराले पनि खाँदैन, त्यो कुहिनु पनि कुहिँदैन। मलाई एउटा कुरा बताइदिनुहोस्, मलाई एउटा कुरा बताइदिनुहोस्, त्यो जस्तो अरू घर र यो घरमा चाहिँ बलियो हुनुको कारण के छ? त्यसको चाहिँ जस्तो त्यो घर र यो घरमा चाहिँ बलियो हुन्छ भन्ने म भन्छु, यो बलियो हुने कारण के छ भने धेरै छ, मैले भनिसकेँ, जग नि धेरै गएछु यसमा होइन, जग पुगिसकेपछि पनि हाफ हाफको बाँस अनि आधारीको बाँस 50 ठगेको छु यसमा, फेरि 2-3 फुट प्लास्टिकले भेरेर ठुलो हमरले ठोकेर, त्यस कारण एउटा त्यो भयो। एउटा अर्को कुरा के छ भने यो ठिकै छ, मुकुन्दजी, जगैदेखि यो जति तल गयो उठि एक ठिकै छ, यो पुरै घरै एउटा ढिक्का बस, एउटा धान गाह्रो साह्रो सबै धलानै धलान, दैनिक धलानै धलान, सुर गरेदेखि धलानै धलान मुकुन्दजी, यो पुरै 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 धलानै धलान, कुनै पनि यो छुटिए छैन धलान। भनेपछि ती घरहरूमा चाहिँ त्यो मानव पिल्लरहरू र त्यो चाहिँ बिमहरू मात्रै मात्र ज्वाइन, सिलाब मात्र ज्वाइन, गाह्रो अलगो छ नि। मैले भनिसकेँ मेरो त्यो अगाडिको डन्डीवालाको घर त्यो भन्दा बलियो हुन्छ, मलाई यो पुरा विश्वास छ। यो अगाडिको घर चाहिँ तपाईँको? मेरो त्यो अगाडिको घर बनाउनु भयो अनि त्योभन्दा पछाडि फेरि यो सुरुवात गर्नु भयो, जग्गा बाँकी भएको ठाउँमा यो भयो। अच्छा, यो घर बलियो हुन्छ तपाईँले भन्नुभयो, तर पनि मलाई चाहिँ अलिकति कता कता यसमा चाहिँ के हो भन्ने कुरा अलिकति कन्फ्युज भइरहेको छ। तपाईँको घर परिवारले त यसलाई साथ दिएको छ? साथी छ, खुसी अहिले त, मैले भनिसकेँ सम्झाउनु, मैले साह्रै गाह्रो भयो होइन, साह्रै मैले सम्झाएर कन्भिन्स गरेँ, हरेक किसिमले व्यवहारिक तरिकाले भने, मैले रुल नियमले भने, मेरो भाइहरू, मेरो छोराहरू, मेरो छोरीहरू, सबै भान्जाहरू सबै राखेर मैले स्वीकृति लिएको छ, व्यवहारिक स्वीकृति भनौँ न, बनाउनुहोस् बुबा भनेर ल, अहिले उहाँहरू पनि खुसी छ। व्यवहारिक स्वीकृतिले मात्रै होला त नगरपालिकाले तपाईँलाई यसको यो घरको चाहिँ रोकटोक अथवा त्यस्तो केही लगाएको छैन के? यो घर बनाउँदै जाँदाखेरि यसरी चाहिँ मापदण्ड भन्दा बाहिर गएर आफ्नो खुसीमा घर बनाउँदाखेरि कहीँ कतै त्यस्तो रोक्नु आएको छैन, केही कतै छैन, आउँछ हेर्छ ब्रो मजा भन्छ, मजबुर भन्छ, आउनेहरूले भन्नु न मोटामोट, अब त्यो अस्ति पत्रकारले पनि ब्रो मजबुर छ, ए ब्रो बलियो हुन्छ भनेर मलाई खुसी छ भनेर भन्नु। तपाईँलाई न त्यो एकछिन मन शान्तिको लागि मात्रै भन्दै हो किन? होइन होइन होइन, पुरा विश्वास म पनि भनिदिन सक्छु, अहिले एकदम राम्रो छ त भनिदिए, तर म यसको ज्ञाता त म होइन। एउटा उदाहरण त्यो पनि दिन्छु कि मैले खोला छेउमा टोयलेट बाथरुम बनाएको थिएँ, 3 कोठाको होइन, 3 कोठाको बनाएको, भूकम्प 72 भूकम्प आयो, त्यो पनि त्यस बेला पनि केही भएन, त्यो पुलसम्म खोला आउँछ, अरू कति बगाउँछ त्यो टोयलेट कुनै पनि गर्न सकेन, पछि त्यो पुलको त्यो त्यो साइज बनाउँदाखेरि मेयरले फट्कायो, डोजरले यस्तो गाह्रो गऱ्यो कि डोजरले पनि, अब भनौँ न यो किन बलियो हुन्छ भने, डन्डी भन्दा यो किन बलियो हुन्छ, डन्डी भनेको कि बेठिक तरिकाले भयो भने, हावापानी भयो भने क्यान्सर जस्तो भित्रभित्र भएर जान्छ, पुरै कुहिन्छ, भट्किन्छ, खतम हुन्छ, त्यो यो हुँदैन, बाँस हुँदैन हुँदैन, बाँस मैले भनिसकेँ ठप्पको बस्छ भित्र, कुहिने पनि कुहिँदैन, किरेले पनि खाँदैन यो बाँस, बडो मजबुत, अनेक होटेलमा पनि कस्तो कस्तो तरिका, यो बाँस भनेको बहुत महत्त्वपूर्ण छ, मोटो मोटो पूर्ण होटेलमा पनि त्यस्तो सोको लागि यो तरिकाले बनाइरहेको छ कि, त्यस कारण यो बाँस भनेको हेपाउनु हुँदैन, बहुत मोटो छ, यसको बरो छ, उपयुक्त छ, मलाई पुरा विश्वास छ, मैले धेरै ठाउँमा पनि ऊ गरिसकेँ। यो करिब तपाईँले 2 तला पुरा गरिसक्दाखेरि हजुर, अब यो चाहिँ तपाईँले बनाउनु भएको हो, मलाई बताइदिनुहोस् यसको खर्च चाहिँ कतिको हुन्छ? खर्च अहिलेसम्म पछि 26 लाख भयो मात्रै, मात्र होइन, मैले बाँकी छैन, फेरि काम बाँकी छ, अब धारा राख्न बाँकी छ, बटीको काम बाँकी छ, ढग झ्याल बनाउने 4 लाख तान्जुन चाहिन्छ, ढग झ्याल लैले 4 लाख तान्जुन त उसैले चाहिन्छ, मेरो 35 लाखको इस्टिमेट छ, ए 35 लाख कति तलासम्म जाने हो यो? होइन अहिले त 2 तला मात्र, पैसै छैन, 2 तला मात्र, यो त 7 तला गए पनि हुन्छ, यो किसिमले गयो भने 7 तला गए पनि पुग्छ, हुन्छ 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 हुन्छ, 7 तला गए पनि केही फरक छ, यो लाइनले गस्यो, यो तरिकाले जानुपर्छ, यो छुट्टाइकन
त्यो पनि भयो हजुर. अब अर्को कुरा तपाईँले चाहिँ जस्तो यो मिस्त्रीहरू भनेर देखाउनु भएको छ हजुर, कतिको छ यसको ज्याला गर्नेहरू उहाँहरूले चाहिँ के यसको यो अनुभवीहरू हो अथवा उहाँहरूले चाहिँ कति समय लगाउनुहुन्छ के छ यसको ज्याला? होइन, उहाँहरूले बहुत मिहिनेत गरिएछ, बहुत उसले गरेछ, उहाँहरूले ज्याला लिए अनुसार बढी मलाई सन्तोष छ काम गरेको. एकदम मजबुतले कुनै काम गर्दैन, खुस्किँदैन, होइन, बहुत मजबुत छ, मलाई सन्तोष छ. जे होस् जस आनन्दसँग यो आनन्द एकदम आनन्द छ, खुसी छ, मलाई खुसी साथ बनाउन खोज्दै खुसी साथ खुसी साथ. दशविन्द यहाँ हामी आज चाहिँ यो हामीले देखिरहेका छौँ, आज चाहिँ हामीले यो बाँसको यसरी बाँस राखेर बाँसकै जुन बिमहरू बनाउँदै बाँसको बिमहरू बनाउँदै यसरी बनाएको एउटा बाँस राखेर यहाँ चाहिँ कुनै फलामहरू प्रयोग नगरिकन बनाउँदै गरेको एउटा घरमा हामी आज आइपुग्यौँ. र यहाँ आइपुग्दाखेरि हामीले यसका जो घर धनीलाई पनि हामीले सोध्यौँ कि यो कसरी बनाउँदै गरेको अथवा यो बनाउने मिस्त्रीहरूसँग पनि अलिकति केही सोध्न मन लाग्यो मलाई. त यो तपाईँले कतिवटा बनाउनु भयो योसम्म यसरी बाँसको घर अथवा यसरी चाहिँ काम कतिको गर्नुभएको छ? गरेछ, त्यहाँ चिनकुनेमा गरेछ, त्यहाँ पुलनिर बनाएछ हजुर, चिनकुनेमा दुई तिन गरेर बनाएछ, त्यहाँ कोलेश्वरमा बनाएछ है, कोलेश्वरमा पनि बनाएछ. ए अहिलेसम्म बनाएको ठाउँमा बलियो देख्नु भएको छ, तपाईँ सन्तुष्टि हुनुहुन्छ? तपाईँ चाहिँ के भन्नुहुन्छ, जस्तो त कतै उहाँले तपाईँलाई ज्याला दिएको आधारमा होइन त्यो कारणले गर्दाखेरि यो चाहिँ एकदम ठिक छ भनेर भन्नुभएको हो कि के यो बलियो हुन्छ? बलियो बलियो हुन्छ मेरो ऊ त्यो प्लाट यो धरण भन्दा यो बलियो हुन्छ त्यो, किनभने त्यो प्लाट प्लाट छुट्नु भएछ है, यो धरण छुट्नु भएछ, यो त तलदेखि एउटै ठिक हुन्छ. अच्छा, यसले गर्दा यसले गर्दा यसो पर्यो शेरवालले तलनले त्यो पुरै शेरवाल हुने भएको कारणले गर्दाखेरि त्यो बलियो, त्यो शेरवालको कारणले गर्दाखेरि त शेरवाल लगाउँदाखेरि त फलाम लगाउँदाखेरि पनि त बलियो नै हुने हो नि, हेर्नु फलाम लगाउँदा पनि बलियो हुन्छ, तर किनभने त्यो फलाम लगाउने बेला चाहिँ नि त्यो हुनसक्छ भने त्यो धन्नीभन्दा यो पानीले यो खान सक्दैन, धन्नी चाहिँ नि यो होइन, यो ठाउँमा देखेपछि त्यो क्यान्सर भए जस्तै पाटो भित्रसम्म जान्छ, यो यसमा चाहिँ एक ठाउँमा भयो भने त्यो भित्रसम्म जान सक्छ. ए बाँस चाहिँ तपाईँको त्यो केही हुँदैन, केही हुँदैन, त्यस हामीले थालन गर्ने बेला 4 इन्ची थालनमा यो ठ्याक्क बिचमा राखेर उचाल्नु पर्छ, ठ्याक्क बिचमा. ए फेरि तल माथि अब तल यो सेलवालमा थालन प्लास्टर हुन्छ पुरा, सबै प्लास्टर हुन्छ. ए कति बाक्लो हुने हो यो चाहिँ? अब यो माथि ढल चाहिँ नि यो चाहिँ कम्तीमा 5 इन्ची हुन्छ. 5 इन्ची 5 इन्ची हजुर, पाँचभन्दा बढी हुन्छ, 6 नै हुन्छ, कोरा राख्छ, मसिनो राख्छ है, यो धलामै हाम्रो 4 इन्ची भयो भने फेरि कोरा मसिनो हुने बेला 6 इन्ची हुन्छ. भनेपछि मजबुत काम हो यो भन्ने तपाईँको भनाइ? धन्यवाद यहाँलाई. पक्कै पनि सबैको चाहना एउटा मजबुत अनि राम्रो सुन्दर घर होस् भन्ने चाहना हुन्छ, र त्यसमा जुन यसरी बाँस लगाएर एक ढिक्काको घर बनाउँदा पनि मानिसहरू चाहिँ आनन्द मनाउन र आफ्नो एउटा इच्छा पुरा गर्नको निमित्त घर बनाउने काममा लागि परेको हामीले चाहिँ भक्तपुरको थिमीमा यो देख्यौँ. र यसरी यहाँ हामीले देखेका छौँ अन्य ठाउँमा घर बनाइरहँदा जहाँ चाहिँ फलामै फलाम लगाएर घर बनाएको परिवेश, जसमा चाहिँ विदेशबाट फलाम मगाउनु पर्ने फलामका विभिन्न कारणले गर्दा त्यसका कुराहरू, र यो चाहिँ आफ्नै हाम्रै गाउँघरतर्फ हाम्रै गाउँघरमा पाइने बाँस त्यो पनि ढलान गरिसक्दाखेरि चाहिँ अत्यन्तै बलियो हुने भनेर जो यो निर्माण गर्न यहाँ चाहिँ खटिरहेका मिस्त्रीहरूले पनि त्यो भनेको सुन्दाखेरि अनौठो लागेको छ. तर भूकम्प पछाडि जुन भूकम्प प्रतिरोधी घरहरू निर्माण गर्ने क्रममा चाहिँ सरकारको मापदण्ड अनुसार काम गर्नुपर्ने हुन्छ, र त्यो सरकारको मापदण्ड अनुसार काम गर्नुपर्ने विषयमा चाहिँ सरकारी मापदण्ड म प्रेमकृष्णजीलाई फेरि पनि प्रश्न गर्न चाहन्छु. जस्तो यो सरकारी मापदण्ड जुन छ नि, सरकारको नियमअनुसार भूकम्प पछाडि त
सरकारको मापदण्ड पुरा गर्नुपर्ने, स्वीकृति लिनुपर्ने हुन्छ नि, घर बनाउनको लागि नक्सा पास गर्नुपर्ने हुन्छ। तपाईँले यसरी आफू खुसीले यसरी बनाएर यो होला त, अथवा यसलाई यस विषयमा तपाईँको भनाइ के? मैले मेरो भनाइ के छ भने, मैले पनि नियमभित्र म पनि बस्नुपर्ने, बसिरहेको पनि छ। मैले धेरै ठाउँमा त्यस्तो काम पनि गरिसकेँ, सामाजिक कामतिर पनि मैले धेरै गरिसकेँ, धेरै लागिसकेँ। मेरो भनौँ भने यो मडियापुर, थिमी र काठमाडौँतिर गरेर 25-30 ठाउँबाट शिलापत्रमा मात्रै नाउँ हुन्छ मेरो, किनभने म दुःख गरेर अध्यक्ष, संयोजक, सल्लाहकार भएर मैले धेरै दुःख गरेर काम गरिसकेँ हो मडियापुर थिमीमा। कसै कसैले गर्नु नसकेको पनि काम गरिसकेँ मैले, किनभने त्यो बााउन्ड्री लाइन संशोधन एकै सालको नापी पनि गलत छ त्यो हाइवेतिरको, किनभने त्यो पुलदेखि मनोर पुलसम्म मैले त्यो नक्सा पनि सुधार गरेको, म आफै एक्लैले म नक्सा एकै सालको नक्सा गलत छ यो सडक लाइनतिर, किनभने त्यो सडक विभागको नियमअनुसार पहिले 75 फिट हुनुपर्ने सन्तर लाइनदेखि 75 फिट भन्दा पहिले, फेरि 32 सालमा नगर विकास लागु भयो, 25 गजको 25 मिटरमा लग्यो, 25 मिटर लगे पनि 82 फिट हो हेर्नुहोस् मुकुन्द, त्यहाँ 82 फिट बाटो पनि बढी लिइरहेको छ दायाँ बायाँ नक्सामा, मैले स्केल गरिराखेँ 182 फिट छ। त्यस कारण मैले नापी शाखामा गएर अनुरोध गरेर कसैले पनि गर्नु सक्ला भनेर सोचेको छैन, मैले दुःख गरेँ, हरेक ढाएँ, हरेक किसिमले गरेँ, कहाँ कहाँ गएँ, के गरेँ, गरि नै हालेँ मैले डाइरेक्ट। धेरै ठाउँमा त्यस्ता सामाजिक कुरा गर्दाखेरि त्यस्ता कुरामा त म लागेर त्यो चाहिँ अहिले सहज भएको छ, सहजलाई सबैलाई चाहिँ सहजता भएको छ भने यो पनि एउटा नयाँ सङ्घ ढङ्गबाट बनाउँदाखेरि यो सबैले यसबाट पाठ सिकोस् भन्ने तपाईँको चाहना हो। यसलाई तपाईँले चाहिँ यो स्थानीय तहमा गएर यसको चाहिँ यथार्थता बुझाएर अगाडि बढ्नुपर्ने हो नि, के छ मेरो विचार नै त्यही हो, किनभने मेरो चाहिँ अलिकति फैलाउनु पर्छ, विचार देखाउनु पर्छ, किनभने म पनि नियमभित्र म बस्नुपर्ने आवश्यक छ, बसेको पनि छ, मैले पनि अरूले पनि भन्छ है, नियमभित्र बस्नुपर्छ, व्यावहारिकमा रहनुपर्छ, कसैले छिचोमिचो गर्नु हुँदैन, कसैले ऊ गर्नु हुँदैन, कसैले दुःख लाग्छ भने त्यसले मिलाउने, ऊ गर्ने, मद्दत गर्ने, त्यस्तो म बडो म भावना छ। साथै आएर त्यो अगाडिको घर पनि मैले नियमअनुसार नै नक्सा पास गरेर सहमति लिएर बनाइसकेको, तपाईँको यो दुईवटा घरमध्ये एउटा घर त नक्सा पास हुने भयो, हजुर हजुर हजुर, तर यो बाँसको बनाएको घर एउटा मैले थाहा छ कि मुकुन्दजी, मैले थाहा छ यो हुँदैन पास गर्न हुँदैन, मैले त एउटा सरकारले नै देखाउनु, यो म नगरपालिकालाई नै देखाउनु, सरकार भनेको नै नगरपालिका हो, देखाउनलाई नै मैले यो मेरो विचारले गरेको प्रेरणाको लागि बनाउनु। केही सन्देश दिनुहुन्छ अन्तिममा? हजुर, अन्तिममा केही हाम्रा दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ? मैले भनौँ के छ, यो नेपालमा कहीँ कतै पनि बनाएको छैन यस्तो घर, मैले एउटा देखाउनुको लागि मेरो विचार मैले कुनै नेपालमा पहिलो हो र यो, हजुर पहिलो नै हो यो, होइन टाकटुकु धेरै ठाउँमा गरिसकेँ, यो घर यस्तो घर त पहिले नै हो, होइन दुई तल बनाउनु त्यो एउटा कोठा बनाउनु धेरै ठाउँमा गरिसके, वाल धेरै ठाउँमा बनाइसके, तर यो यसको यो यो चुलाप समेत गर्नु, बिम पिलर समेत गर्नु, यही यही एउटा, अरू त चुलाप सिलेप गरिसके, फेरि गरिसके, पानी ट्याङ्की गरिसके, दुई तल घर बनाइसके, मैले भनिसकेँ नि अघि पनि, एउटा त्यो हाम्रो त्यो तिलगङ्गामा पनि दुई तल बाँसै बाँस, एउटा तल मिसिन राख्ने एउटै मात्र कोठा है, ठुलो कोठा, अनि त्यसको माथि त्यो काम गर्नेहरू सुत्ने, त्यसको माथि पानी ट्याङ्की, पानी ट्याङ्की केही पनि भएको छैन, कहीँ कतै कुनै पनि त्यो भट्काउँदाखेरि अब सिमानाभित्र पऱ्यो, त्यो सरकारको नीतिभित्र पऱ्यो, भट्काउनु पर्नेको, भट्काउँदाखेरि यस्तो गाह्रो भयो कि त्यो डोजरले भट्काउनु साह्रै गाह्रो भयो, त्यस्तै गरेर यहाँ टोइलेट बाथरुम भयो सारा भयो भने चाहिँ यो अहिलेको लागि चाहिँ नेपालको लागि तपाईँले गरेको घरमा चाहिँ यो पहिलो हो, पहिलो हो, पहिलो कहीँ कतै नेपालमा यसमा बनाएको छ भने म पनि हेर्न जाउँ भने मेरो विचार, होइन भने नमुना बन्छ बलियो बन्छ भन्ने तपाईँको धारणा, एकदम यो खुसी छु मलाई, हुन्छ मैले ग्यारेन्टी, नेपालकै बाँसलाई प्रयोग गरेर यदि बनायो भने बरु नेपालका चाहिँ खेतीयोग्य जमिनमा अथवा ती भिरहरूमा फलेका बाँसहरूद्वारा नै यत्रो घर बन्न सक्छ भन्ने तपाईँको सन्देश हो? मेरो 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 पर्सनली विचार है, मेरो विचार आठ मेरो धेरै पहिलो पनि वास्तवमा चाहिँ तपाईँले त यो कुरालाई त पास गराउनु पऱ्यो, हजुर, यदि यो कुरा चाहिँ यसको चाहिँ बलियो छ भन्ने, यदि त्यसलाई चाहिँ इन्जिनियरहरूद्वारा यसको राम्रो अध्ययन भयो भने त भोलिको दिनमा विदेशी नै जो डन्डीको लागि विदेशी नै मुद्दा त विदेश जाँदैन नि, होइन नेपालमै रहन्छ मुकुन्दजी, मैले व्यावहारिक रूपमा अब इन्जिनियरहरूबाट म किन नआउँछु, होइन व्यावहारिक रूपमा मैले इन्जिनियरहरू पनि काठमाडौँ घर बनाएपछि धेरै छलफल हुन्छ, इन्जिनियरहरू पनि हुन्छ, बलियो हुन्छ, किनभने यो सिमेन्टी रोड बालुवा बनेको जति यो जाली भयो उठी चाहिने ट्याक हुन्छ, कन्ट्रोल हुन्छ, त्यस कारण यो हुन्छ यो पनि भन्ने मलाई विश्वास छ, र साथै आएर पहिले जमानादेखि मेरो बुढापाकाहरू सङ्गत छ,
के भने लटन कुमार छेका भयो अनि चाहिँ नि त्यो रत्नमान रत्नमान ख्या भयो अनि यहाँ चाहिँ नि डक्टरबहादुर डक्टरबहादुर सोपु भयो अनि चाहिँ नि त्यो हाम्रो उहाँहरूसँग मैले धेरै सङ्गठन गरेर धेरै मैले सार्वजनिक काम गरिसकेँ. चण्ड उठाएर नाङ्गलो थापिएर मैले मन्दिर सन्दिर त्यस्तो पनि धेरै बनाइसकेँ. इनारहरू धेरै धेरै मैले दुःख गरिसकेँ यो मध्यपुर छिमेकीभित्र नै. त्यो जति गरे पनि त्यो त्यो त्यतिमध्येको पनि यो चाहिँ एउटा नमुना काम गरेँ भनेर गर्व गर्नुहुन्छ. हजुर हजुर हजुर. र यो पनि एउटा जुन एउटा नमुना काम गरेर देखाउनु भएको छ, बाँसको घर बनाएर यो चाहिँ राम्रो बनोस् तपाईँले चाहिँ जुन एउटा सोच्नु भएको छ त्यो तपाईँको पुरा होस् म शुभकामना दिन्छु तपाईँलाई. हस् तपाईँले पनि मैले किनभने तपाईँ यता पाल्नु यहाँसम्म पाल्नु भएर तपाईँले मेरो विवेक विचार मेरो ऊ लिनुभयो त्यस कारण तपाईँले पनि मैले मुरी मुरी धन्यवाद छु मुकुन्दजी. साह्रै खुसी लाग्यो मलाई. जय हो जय हो. नमस्कार. हस् धन्यवाद धन्यवाद.